हेलो साथीहरु, आजको यो भिडियो टर्क अन करेन्ट क्यारिङ रेक्टेंगुलर कोइल प्लेस्ड इन यूनिफर्म म्याग्नेटिक फिल्डमा रहेको छ। जस्तो हामीले एउटा यतातिर चाहिँ नर्थ पोल, एउटा म्याग्नेटको यता चाहिँ नर्थ पोल राखेको छ अनि उतातिर चाहिँ साउथ पोल छ भनेपछि म्याग्नेटिक लाइन कता भयो, यतादेखि उता भयो। अनि यसमा हामीले एउटा रेक्टेंगुलर कोइललाई राख्ने हो, बीचमा राख्ने हो भनेपछि अब त्यसमा चाहिँ करेन्ट पास गर्ने हो भनेपछि त्यसमा चाहिँ टर्क प्रोड्युस हुन्छ के। जस्तो हामीले भन्यौ एउटा चाहिँ यताबाट चाहिँ हामीले के म्याग्नेटिक लाइनहरु, म्याग्नेटिक यताबाट उता भयो, म्याग्नेटिक यता नर्थ पोल राख्यो, उता साउथ पोल राख्यो भनेपछि म्याग्नेटिक लाइनहरु यताबाट उता जाने भयो। यसरी म्याग्नेटिक लाइनहरु यसरी गइराछन्। अब यसमा हामीले के राख्यौ, एउटा रेक्टेंगुलर कोइललाई राख्यौ। एउटा यसरी रेक्टेंगुलर कोइललाई यसरी राख्यौ भनेपछि यसरी रेक्टेंगुलर कोइललाई राख्यौ। अब यो रेक्टेंगुलर कोइललाई चाहिँ कसरी राख्यौ भनेपछि जस्तो म्याग्नेटिक लाइनहरु चाहिँ यसरी गइराछन् अनि हामीले चाहिँ जस्तो यो म्याग्नेटिक लाइनहरु यसरी गइराछन् अनि यो चाहिँ भयो हाम्रो कोइल। जस्तो हामी यस्तो यो कसरी राख्यौ भनेपछि यो चाहिँ हाम्रो कोइल भयो, रेक्टेंगुलर कोइल। अनि यो म्याग्नेटिक लाइनहरु यसरी गइराछन्, यसरी म्याग्नेटिक लाइनहरु यसरी गइराछन् भनेपछि यो कोइलसँग परपेन्डिकुलर हुन्छ नि, जो नर्मल हुन्छ नि, यो यस्तो नर्मल भनेको योसँग प्लेनसँग नर्मल, यो प्लेनसँग नर्मल योसँग चाहिँ यो नर्मलसँग चाहिँ यो म्याग्नेटिक लाइनले चाहिँ के थीटा एंगल बनाएर यसरी गइराछ मानौ, यसरी थीटा एंगल। जस्तो यो चाहिँ नर्मल भयो, यो नर्मल जस्तो यो नर्मल भयो, यो नर्मल भयो नि त। यो नर्मलसँग जस्तै यो म्याग्नेटिक फिल्ड लाइनले के थीटा एंगल बनाएर गइरहेको छ मानौ। जस्तो यो माथिको भागलाई यता ड्रा गरौँ। जस्तो यो चाहिँ माथिको जस्तो यो PQR यसले डिनोट गर्ने भनेपछि यो PQ लाई हामीले यता राख्यौं। जस्तो यो PQ छ भनेपछि योसँग नर्मल भनेपछि जस्तो यो नर्मल भयो, यो हो। त्यो नर्मलसँग चाहिँ यो म्याग्नेटिक लाइनहरु यो नर्मलसँग चाहिँ यो म्याग्नेटिक लाइनले चाहिँ के थीटा यसरी के थीटा एंगल बनाएर गइराछ के भनेपछि यसरी यहाँबाट यस्तो यो थीटा एंगल बनाएर यो चाहिँ गइराछ यस्तो, यो म्याग्नेटिक लाइनसँग यो के थीटा एंगल बनाएर त्यसरी गइराछ। यो चाहिँ भयो। अब यसमा चाहिँ हामीले करेन्ट पठाउँ। करेन्ट चाहिँ यसरी क्लकवाइज यहाँबाट यसरी पठाइराछौँ। जस्तो यो करेन्ट यसरी पठायौं भनेपछि अब यसमा चाहिँ टर्क प्रोड्युस हुन्छ। कोइलमा कति टर्क प्रोड्युस हुन्छ त्यो निकाल्नु पर्ने हो। यो रेक्टेंगुलर कोइलमा कति टर्क प्रोड्युस हुन्छ निकाल्नको लागि पहिले हामी एउटा फन्कामा कति टर्क प्रोड्युस हुन्छ निकालौं। अब त्यसमा n वटा फन्काहरु छन् भनेपछि इन्टु n गर्दै नि भइहाल्छ। भनेपछि पहिले हामी एउटा फन्कामा कति टर्क प्रोड्युस हुन्छ त्यो निकालौं। त्यसको लागि हामीले पहिले यो बुझ्नु जरुरी छ। एउटा कन्डक्टर जस्तो यो एउटा यस्तो कन्डक्टर छ भनेपछि एउटा कन्डक्टरमा जसमा यसरी यहाँबाट यहाँ करेन्ट पास हुँदैछ र यसमा म्याग्नेटिक लाइनहरुले यो कन्डक्टरसँग थीटा लाइन बनाएर गइरहेको छ भनेपछि यसले यो कन्डक्टरले एउटा फोर्स एक्सपीरियन्स गर्छ। त्यो फोर्स चाहिँ कति हुन्छ भनेपछि F = I L क्रस B। L भनेको चाहिँ यो यसको लेन्थ हो, यो कन्डक्टरको लेन्थ हो। अनि यो B भनेको चाहिँ यो म्याग्नेटिक फिल्ड लाइनहरुको स्ट्रेन्थ भयो, बुझिन्छ। अनि म्याग्नेटिक यसको डाइरेक्सन चाहिँ यता भइहाल्यो अनि यसको डाइरेक्सन चाहिँ यो करेन्टको डाइरेक्सन लग्ने गरिन्छ के। भनेपछि यो कन्डक्टरले कति फोर्स एक्सपीरियन्स गर्छ त यदि यसमा करेन्ट पठाउने हो र यसमा यसलाई म्याग्नेटिक फिल्ड मा राख्ने हो भनेपछि यसले IL + B फोर्स एक्सपीरियन्स गर्छ। त्यस्तै अब हामीले यसमा करेन्ट पठाइराखेका छौं भनेपछि यो PQ ले पनि फोर्स, यो PQ, PS, SR, RQ सबैले एउटा हरेक अलग कन्डक्टर जस्तै एज्युम गर्ने हो भनेपछि सबैले फोर्स एक्सपीरियन्स गर्ने भए त्यो फोर्स चाहिँ कति हुन्छ, यति हुन्छ। जसमा हामी I को सबैको लागि सेम छ। L भनेपछि यसको लागि र यसलाई चाहिँ B मानौ अनि यो चाहिँ लेन्थ मानौ अनि यो B भएपछि यो पनि B, यो भएपछि यो पनि L हुन्छ। भनेपछि इनेरको लागि पनि इनेरले कति फोर्स एक्सपीरियन्स गर्छ हामी यहाँबाट निकाल्न सक्छौं। अब हरेकले कति फोर्स एक्सपीरियन्स गर्छ त्यो निकाल्नु हो त। अब पहिले हामी यो PQ कन्डक्टरले
कति फोर्स एक्सपिरियन्स गर्छ त्यो निकालौँ। अब यसमा चाहिँ करेन्ट आई फ्लो भइरहेछ अनि यसमा अनि यसको यो पिक्यू कन्डक्टरको लेन्थ चाहिँ बी छ अनि म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहिँ यसमा पास भएको म्याग्नेटिक लाइनको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहिँ बी छ भनेपछि अब यसले कति फोर्स एक्सपिरियन्स गर्छ त आई करेन्ट नै पास भएर यसको लेन्थ चाहिँ बी छ अनि यो बी क्रस बी भयो। अब यी दुईटाको बीचमा चाहिँ एंगल चाहिँ कति छ भनेपछि यो पिक्यू र यो बी को बीचमा एंगल कति छ भनेपछि यो यता चाहिँ थीटा भयो भनेपछि उता चाहिँ 90 माइनस थीटा भयो भनेपछि यसलाई चाहिँ लेख्न मिल्छ आईबीबी साइन 90 माइनस थीटा भनेपछि यसलाई चाहिँ आईबीबी साइन 90 माइनस थीटा अनि एन क्याप। अब यो फोर्स चाहिँ भेक्टर पनि भएकोले यसको डाइरेक्सन पनि हुने भयो अनि यसको म्याग्निट्युड चाहिँ यति रह्यो। अब यसको डाइरेक्सन चाहिँ कता भनेपछि जस्तो अहिले चाहिँ एउटा यसलाई कोइल सम्झौँ। जस्तो अहिले करेन्ट चाहिँ कता गइरहेछ यताबाट यस्तो गइरहेछ भनेपछि जस्तो अहिले करेन्ट चाहिँ यता आइरहेछ अनि म्याग्नेटिक फिल्ड चाहिँ कता म्याग्नेटिक फिल्ड चाहिँ उता छ। जस्तो म्याग्नेटिक फिल्ड चाहिँ कता छ अहिले उता छ अनि म्याग्नेटिक लाइन चाहिँ कता आई मिन यो लेन्थको डाइरेक्सन चाहिँ यता किनकि करेन्ट अहिले यता छ अनि म्याग्नेटिक फिल्ड चाहिँ उता छ भनेपछि अब इन दुईटाको क्रस प्रोडक्टको डाइरेक्सन चाहिँ कता हुन्छ भनेपछि एल क्रस बी छ भनेपछि हामीले यसको डाइरेक्सन निकाल्न के गर्नु पर्यो हातलाई एलमा राख्नु पर्यो एललाई राखेर यो फिङ्गरहरूलाई उता बी तर्फ लग्नु पर्यो। जस्तै एलमा राखेर के यसरी राख्न सक्छौँ के यसरी राख्न सक्छौँ राख्ने कसरी हो जसरी यो अरू फिङ्गरहरूलाई उतातिर लग्न सक्छौँ। जस्तै यसरी राख्यो भने यो फिङ्गरहरूले यता लग्न मिल्छ नि त भनेपछि अहिले यो एल क्रस बी को डाइरेक्सन चाहिँ कता भयो माथितिर भयो भनेपछि माथितिर भयो भनेपछि यसको यो कन्डक्टरमा चाहिँ फोर्स चाहिँ कति एक्सपिरियन्स भयो यति फोर्स एक्सपिरियन्स भयो जसमा चाहिँ फोर्स कतातिर लाग्दैछ माथितिर लाग्दैछ। तर यो एसआर कन्डक्टरमा पनि फोर्स त्यति नै लाग्ने हो किनकि यसमा पनि यसको लेन्थ पनि बी नै हुने हो र यसमा पनि आई करेन्ट नै बग्ने हो र यसले पनि एंगल कति नै बनाएको हुने हो 90 माइनस थीटा नै बनाएको हुने हो। तर यो यसमा चाहिँ करेन्टको डाइरेक्सन ठ्याक्क योभन्दा उल्टा हुने हुनाले यसमा चाहिँ फोर्स जो लाग्छ त्यसको म्याग्निट्युड चाहिँ ठ्याक्क यति नै हुन्छ तर त्यसको डाइरेक्सन चाहिँ मुनि हुन्छ कि ठ्याक्क यसको अपोजिट हुन्छ। र यदि एनएल के भयो भनेपछि एउटा फोर्स चाहिँ माथितिर लाग्दैछ एउटा फोर्स चाहिँ तलतिर लाग्दैछ तर दुवै फोर्स बराबर छन् भनेपछि त्यो दुईटाले के गरे एकअर्कालाई क्यान्सल गरे भनेपछि अब इन दुईटाको यो रेक्टेंगल कोइलमा टर्क प्रोड्युस गर्नुमा कुनै रेस्पोन्सिबिलिटी छैन। अब हामी यो पीएस र क्यूआर ले कति फोर्स एक्सपिरियन्स गर्छ त्यो निकालौँ। चाहिँ एल छ क्यूआर को पनि लेन्थ एल छ र दुवैमा करेन्ट आई फ्लो भइरहेछ। अब जसमा म्याग्नेटिक फिल्ड यसमा पनि म्याग्नेटिक फिल्ड स्ट्रेन्थ बी नै हो भनेपछि अब यसको चाहिँ यसले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ कति हो भनेपछि आई एल क्रस बी हो र यसले चाहिँ म्याग्नेटिक फिल्ड लाइन र यो लेन्थ बीचको एंगल चाहिँ कति छ भनेपछि जस्तो यो लेन्थ भनेको अहिले यो हो अनि म्याग्नेटिक फिल्ड लाइन भनेको यो हो नि त। अब यो दुईटाको बीचमा एंगल कति छ जस्तै यो छ भनेपछि एंगल चाहिँ 90 हुने हो नि त। जस्तै यो त यसलाई जति एंगलमा राखे पनि भित्र यो ब्रेथको के एंगलमा छ तर तलतिरको भाग त जस्तै यो छ भनेपछि यो चाहिँ के छ परपेन्डिकुलरमा नै रहने हो नि त किनकि यो हात जस्तो हेर न जस्तै यो छ भनेपछि माथितिर यो हात र यो तल यो माथिको पुरै प्लेन योसँग त परपेन्डिकुलर हुने हो नि त। यो माथि प्लेनमा रहेकोले यो चाहिँ यो म्याग्नेटिक फिल्ड लाइन र अहिले यो लेन्थ बीचमा एंगल कति छ 90 छ भनेपछि यसको चाहिँ भ्यालु कति हुने भयो आईएलबी साइन 90। अब आईएलबी साइन थीटा अनि थीटा भनेको 90 छ भनेपछि अहिले कति भयो आईएलबी साइन 90 भनेको 1 भयो साइन 90 भनेको 1 भनेपछि यसको भ्यालु चाहिँ कति भयो आईएलबी भयो। यो दुवै फोर्सको यसले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु पनि आईएलबी नै हो र यसले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु आईएलबी हो किनकि दुवैमा करेन्ट आई नै पास हुन लाग्छ दुवै यो लेन्थ नै हुन् अनि दुवैले 90 एंगल बनाएका छन् भनेपछि दुवैले एक्सपिरियन्स गर्ने फोर्स कति हो आईएलबी भयो र तर दुवैको डाइरेक्सन चाहिँ फरक होला किनकि एउटामा करेन्टको डाइरेक्सन यता छ र अर्कोमा करेन्ट डाइरेक्सन उता छ कि एउटामा यता भएपछि अर्कोमा उता होला र एउटामा उता भएपछि एउटामा यता होला भनेपछि टर्क त प्रोड्युस भइहाल्यो। एउटामा यता हुन्छ भनेपछि जस्तो यस्तो एउटाले हामी यतातिर धक्का लाग्छौँ उसलाई उता धक्का लाग्छौँ भनेपछि यसरी रोटेसन भयो भनेपछि टर्क प्रोड्युस भयो र यसको डाइरेक्सन चाहिँ कता छ है जस्तो
जस्तो यसमा चाहिँ करेन्ट चाहिँ तल फ्लो भइरहेछ नि त, यो डाइरेक्सनमा तल फ्लो रहेछ भनेपछि यो लेन्थको डाइरेक्सन कता भयो, लेन्थको डाइरेक्सन पनि यतै भयो। अनि म्याग्नेटिक फिल्ड लाइन हामीले कता गरेका छौँ, उता उता म्याग्नेटिक फिल्ड लाइनमा र उता समान हो। अब एल क्रस बी गर्नु छ भने के गर्नु, हातलाई यसरी गरौँ, एल क्रस बी उता छ भनेपछि म्याग्नेटिक फोर्स चाहिँ कता एक्सपिरियन्स भयो, फोर्स चाहिँ यतातिर भयो भनेपछि फोर्स यतातिर या फोर्स यतातिर गरौँ। हामीले मानौ यो पोइन्टको लागि मात्र गरौँ है, मतलब यो पोइन्टको लागि गर्नु, यो पोइन्टको लागि मात्र फोर्स यो पोइन्टनिर कति फोर्स एक्सपिरियन्स यो पोइन्टको लागि एक्सपिरियन्स गर्छौँ भनेपछि यही प्लेनमा पर्ने भयो नि त। जस्तो यो नर्मल चाहिँ जुन प्लेनमा भइरहेको थियो नि त, यो पोइन्टमा लागेको थियो नि त, त्यही प्लेनमा त्यही प्लेनमा पर्ने भयो के। यो माथिको प्लेनको मात्र कुरा गरेँ, जस्तो यो प्लेनको, जस्तै यो प्लेनमा मात्र गरे के। जस्तै यो प्लेनमा फोर्स चाहिँ कति यताबाट यसरी गर्ने, यो प्लेनमा कति फोर्स, यो प्लेनमा नर्मल गर्यो अनि यो प्लेनको यो पिक्यू गर्यो भनेपछि यही प्लेनमा पर्ने भयो के पिक्यू। अनि यो फोर्स चाहिँ जस्तो अहिले यो फोर्स छ नि, यो फोर्स यता जो अहिले चाहिँ यो कन्डक्टरमा चाहिँ फोर्स कता भयो, यतातिर एक्सपिरियन्स भयो भनेपछि, तर यो फोर्स चाहिँ यो म्याग्नेटिक फिल्डसँग चाहिँ नर्मल हुन्छ। किनकि जस्तै हामीले यो फोर्स भनेको चाहिँ एल क्रस बी गरेको छ भनेपछि यो रिजल्टेन्ट हो नि त एल क्रस बी को भनेपछि यो चाहिँ एल र बी दुवैसँग परपेन्डिकुलर हुन्छ नि त, दुवै प्लेनसँग परपेन्डिकुलर हुन्छ भनेपछि यो यहाँबाट निकालेको लाइनले यसलाई चाहिँ ब्याक गर्ने हो भनेपछि यो चाहिँ कोसँग योसँग चाहिँ के हुन्छ, परपेन्डिकुलरमा रहन्छ। अब चाहिँ यो फोर्सले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्छ भनेपछि आइएलबी फोर्स एक्सपिरियन्स गर्छ र यो फोर्सको डाइरेक्सन चाहिँ कता हुन्छ, यता हुन्छ। र क्युआरमा चाहिँ ठ्याक्क अरू सब सेम, तर करेन्टको डाइरेक्सनमा त ठ्याक्क उल्टा हुनाले अब फोर्सको डाइरेक्सन चाहिँ उता हुन्छ र फोर्सको डाइरेक्सन यसले यता र उसले उता गर्ने हुनाले एउटा टर्क प्रोड्युस भयो भनेपछि अब यसमा चाहिँ यो रेक्टेङ्गुलर कोइलमा चाहिँ यो टर्क प्रोड्युस गर्ने रेस्पोन्सिबल चाहिँ फोर्सहरू कुन रहेछन्, एउटा पिएसमा प्रोड्युस हुने फोर्स र एउटा क्युआरमा प्रोड्युस हुने फोर्स रहेछन्। भनेपछि अहिलेसम्म हामीले के गर्यौँ, यो पिएस कन्डक्टरले एक्सपिरियन्स गर्ने फोर्स भनेको याप हो र यो क्युआर कन्डक्टरले एक्सपिरियन्स गर्ने फोर्स पनि के हो, याप नै हो। तर ठ्याक्क उल्टा हुन्छन् किनकि करेन्टको अरू सब सेम छ, तर करेन्टको डाइरेक्सन मात्र अलिक फरक भएकोले फोर्सको डाइरेक्सन मात्र अपोजिट हुन्छ र दुवैको म्याग्निट्युड चाहिँ एउटै हुन्छ। र यहाँनिर हामीले यसलाई चाहिँ कपल भन्न सक्छौँ किनकि दुवैको म्याग्निट्युड एउटै छ अनि डाइरेक्सन मात्र फरक छ। अब हामीले यहाँनिर कपलले गर्दाखेरि कति टर्क प्रोड्युस हुन्छ भनेपछि दुईटा मध्ये फोर्स टाइम्स के गर्ने हो, इन दुईटा मध्ये एउटाको फोर्स लाग्ने टाइम्स इन दुईटा बीचमा कति डिस्टेन्स छ त्यसले त्यो गरेपछि हामी के पाउँछौँ, टर्क पाउँछौँ। भनेपछि यहाँनिर मानौ यो दुईटाको बीचमा कति परपेन्डिकुलर, पहिले हामी के गरौँ, यो दुईटा फोर्सहरू अहिले के छन्, प्यारलल छन्। अब यो दुईटा फोर्स बीचमा कति डिस्टेन्स छ त्यो निकाल्नु। त्यो निकाल्नको लागि हामीलाई जस्तो छ अहिले यहाँदेखि पहिलो कुरा हामी यहाँदेखि एउटा परपेन्डिकुलर ड्र गरौँ। जस्तो यो परपेन्डिकुलर ड्र गर्ने हो भनेपछि यहाँबाट के भयो, यो एंगल सेम भनेपछि यो दुईटा लाइनहरू के भयो, प्यारलल भए अनि यो चाहिँ 90 माइनस थीटा हुने हो भनेपछि यो 90 माइनस थीटा हुन्छ, डाइरेक्ट भर्टिकली अपोजिटमा मानिदिने। अनि यसलाई चाहिँ कति भयो, यो चाहिँ कति भयो, थीटा भयो। अब यो चाहिँ यो पीक्यू लेन्थ भनेको हो, यो बी हो भनेपछि जस्तो यो पीक्यू भनेको बी हो। जस्तै यसमा हामीले कस थीटा लगाउने हो, के लगाउँदाखेरि मिल्ला त साइन थीटा लगाउँ। जस्तै साइन थीटा लगाउने हो भनेपछि साइन थीटा भनेपछि यो परपेन्डिकुलर डिस्टेन्स हामीलाई चाहिएको परपेन्डिकुलर डिस्टेन्सलाई आर भनिदियो अहिले। यो आर अपन के भयो, यो पीक्यू भयो नि त, परपेन्डिकुलर साइन थीटा अपन यो परपेन्डिकुलर अपन हाइपोटेन्युस भयो नि त भनेपछि आर अपन यो पीक्यू भनेको बी हो भनेपछि अहिले हामीलाई चाहिएको परपेन्डिकुलर डिस्टेन्स चाहिँ कति रहेछ, बी साइन थीटा रहेछ नि त। भनेपछि यसलाई हामी लेखिदियौँ, हाम्रो चाहिएको परपेन्डिकुलर डिस्टेन्स हो यो आर भनेको चाहिँ बी साइन थीटा र हामीलाई चाहिएको टर्क चाहिँ कति भयो, टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु फोर्सेस। अनि दुईटा बीचमा कति डिस्टेन्स छ भनेपछि बी साइन थीटा छ। र हामीले अघि निकालेको थियौँ यो फोर्स, यसमा यसले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ कति हुन्छ, आइएलबी भनेपछि एफ भने कति भयो, आइएलबी अनि टाइम्स बी साइन थीटा भयो। अब हामीले यो टर्क चाहिँ एउटा फन्कामा कति टर्क प्रोड्युस हुन्छ त्यो निकालेको हो। अब हामीले
यहाँ एउटा फन्का छन् भनेपछि यहाँ फन्कामा कति टर्क प्रोड्युस भयो भनेपछि के गर्ने, यहाँले मल्टिप्लाई गर्ने भनेपछि यहाँ फन्कामा कति हुन्छ भनेपछि NILB B sin थीटा गर्ने। यही हो हाम्रो एउटा टर्कमा चाहिँ यति एउटा भनेपछि एउटा रेक्टेङ्गुलर कोइललाई चाहिँ रेक्टेङ्गुलर कोइलमा हामीले करेन्ट पास गर्ने हो र त्यसलाई हामीले एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा राख्ने हो भनेपछि त्यसमा कति टर्क प्रोड्युस हुन्छ त, यति NILB B sin थीटा। थ्यांक यू।